नमस्ते, वेलकम टू माई च्यानल। म आज तपाईँहरूलाई त्यस्ता 10 प्लान्टहरूको नाम लिएर आएको छु, जुन प्लान्टहरूको नाम तपाईँहरूलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि तपाईँहरूलाई थाहा छैन भने यो प्लान्टहरूको नाम जानिसकिसकेपछि तपाईँहरूलाई तपाईँहरूको जुन स्पिकिङ इङ्ग्लिस छ त्यसमा चाहिँ यसले थप भोक्याब थप्ने काम गर्छ र तपाईँहरूको इङ्ग्लिस लर्निङलाई चाहिँ सहज र सुगम बनाउँछ भन्ने मैले विश्वास लिएको छु। त्यही विश्वासको साथ तपाईँहरूलाई भिडियो लिएर आएको छु मैले। त यो भिडियोमा मैले कुन कुन त्यस्ता बिरुवाहरू समेटेको छु त्यो त्यसमा प्रवेश गर्नुभन्दा अगाडि, तपाईँहरू यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज युट्युब मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, त्यसको लागि रेड बटन दबाइदिनु होला र अल नोटिफिकेसन बटन पनि दबाइदिनु होला, ताकि मेरो आउँदा भिडियोहरूको बारेमा तपाईँहरूलाई सबैभन्दा पहिले नोटिफिकेसन जाओस् अर्थात् थाहा होस्। त लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले चाहिँ नर्कट, उसलाई भन्छ हामी जाइन्ट रिड। जाइन्ट रिड, जाइन्ट भनेको ठुलो, रिड भनेको त मैले अस्ति ग्रासको कुरा पनि गरेको थिएँ, रिड ग्रास भनेको दुबो भनेको थियो, त्यस्तै हो जाइन्ट रिड भनेको नर्कट। त्यसै गरी बबुर, बबुल पनि भन्छ, यसलाई भन्छ एकासिया ट्री अर्थात् गम अरबिक ट्री, गम अरबिक ट्री, एकासिया वा गम अरबिक ट्री, एकासिया, एकासिया ट्री, गम अरबिक ट्री। अर्को छ खयरको बोट, यसलाई केटाचु ट्री भन्छ, सिएटी सिएचयु केटाचु ट्री, खयर, खयरको बोटलाई भन्छ केटाचु, जसबाट कथा पनि भन्छ त्यसलाई पनि केटाचु, चुइङ केटाचु अर्थात् यसलाई भन्छ रुखको नाम चाहिँ हो केटाचु ट्री। अर्को छ खरीको रुख, यसलाई भन्छ सेल्टिस अस्ट्रालिस, सेल्टिस अस्ट्रालिस, सेल्टिस अस्ट्रालिस, खरीको बोट। अर्को छ बकाइनोको रुख, बकाइनोको रुखलाई भन्छ अङ्ग्रेजीमा चाइना बेरी, चाइना बेरी। अर्को छ कदमको रुख, कदमको रुखलाई भन्छ कदम्मा ट्री, बर्ड फ्लावर ट्री अर ल्यारन भन्छ, ल्यारन। त्यसै गरी छ सिमलको रुख, सिमलको रुखलाई भन्छ सिल्क कटन ट्री। त्यसै गरी अर्को गाँजा छ मेरिवाना, गाँजाको जुन छ प्रोनाउन्सिएसनमा मेरिवाना। अर्को छ भाङ, भाङलाई भन्छ ह्याम्प, ह्याम्प, एचएमपी ह्याम्प। थ्याङ्क यू फर वाचिङ दिस भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, प्लिज लिभ अस अ कमेन्ट बिलो एन्ड हिट द लाइक बटन इफ यु लाइक दिस भिडियो। विश्वास छ पक्कै पनि तपाईँलाई भिडियो मन पऱ्यो होला, विश्वास छ पक्कै पनि तपाईँलाई भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने लाइक सेयर गर्न नबिर्सनु होला र जाँदा जाँदा पुनः एकपटक तपाईँहरूलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु अगाडि पुनः अनुरोध गर्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।